माओवादी केन्द्रको महाधिवेशनमा राजनीतिक दस्तावेज र विधान मस्यौदामा 25वटा समूहमा छलफल। समूहगत निष्कर्ष भोलि बन्द सत्रमा पेश हुने। केन्द्रीय संरचनालाई समानुपातिक र समावेशी बनाउने तयारी। संविधान र स्थानीय तह निर्वाचन ऐनको फरक व्यवस्थाका कारण स्थानीय तहको चुनावको मितिबारे बहस। आगामी असोज 3 देखि कार्तिक 30 गते भित्र मात्र चुनाव गर्न सकिने कानूनविदको सुझाव। प्रतिकूल मौसमका कारण काठमाडौँ उपत्यका सहित अधिकांश भूभागमा मौसम बदले। मुलुकभरका विमानस्थलमा हवाई उडान प्रभावित। अस्ट्रेलियाको सिडनीमा एक प्रयोगशालाद्वारा सयौं मानिसको कोरोना परीक्षणमा गलत रिपोर्ट। र नेपाली महिला टोली लगातार दोस्रो पटक एसियन सिनियर सेन्ट्रल जोन भलिबल च्यालेन्ज कपको उपाधि जित्न सफल। फाइनलमा उज्बेकिस्तान पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र महेन्द्र लक्ष्मी। समाचार अब विस्तारमा। माओवादी केन्द्रको 8औं महाधिवेशनमा राजनीतिक प्रतिवेदन र प्रस्तावित विधानमाथि पहिलो दिन समूहगत छलफल भएको छ। अध्यक्ष पुष्पकमल दाहालको राजनीतिक प्रतिवेदन र स्थायी समिति सदस्य देव गुरुङले पेश गरेको विधान मस्यौदामाथि विभिन्न 25वटा समूहमा छलफल भएको हो। छलफलको निष्कर्ष समूह नेताले भोलि बन्द सत्रमा पेश गर्ने माओवादी केन्द्रले जनाएको छ। प्रतिवेदनमाथि बहसका लागि विभिन्न प्रदेश र जनवर्गीय संगठनका छुट्टा छुट्टै समूह बनाई संयोजक समेत तोकिएको थियो। स्थान अभावका कारण प्रज्ञा भवनका विभिन्न हलसहित पार्टी कार्यालय र काठमाडौँका पार्टी प्यालेसमा समेत बसेर ती समूहले छलफल गरेका छन्। समूहमा भएका बहस सुन्न अध्यक्ष दाहाल आफै विभिन्न समूहमा पुग्नु भएको थियो। अध्यक्ष दाहालले समान विचार राख्ने वामपन्थी र लोकतन्त्रवादी शक्तिबीच संयुक्त मोर्चा बनाउने प्रस्ताव अघि सार्नु भएको छ। प्रतिवेदनमा अध्यक्ष दाहालले संविधान र प्राप्त उपलब्धिहरू जोगाउन पार्टीले विभिन्न भूमिका खेल्ने उल्लेख गर्नु भएको छ। यस्तै नेता देव गुरुङले 15 सदस्यीय पदाधिकारी रहने व्यवस्था सहितको विधान मस्यौदा बन्द सत्रमा पेश गर्नु भएको छ। प्रस्तावित विधानमा अध्यक्ष, 1 वरिष्ठ उपाध्यक्ष, 6 उपाध्यक्ष, 1 महासचिव, 2 उपमहासचिव, 3 सचिव र कोषाध्यक्ष प्रस्ताव गरिएको छ। यस्तै केन्द्रीय कमिटी 279 सदस्यीय हुने र त्यसमा थप 10% मनोनित गर्न सकिने प्रस्ताव गरिएको छ। यसैबीच माओवादी केन्द्रले पार्टीको केन्द्रीय संरचनामा समानुपातिक समावेशी क्लस्टर बनाउने तयारी गरेको छ। केन्द्रीय कमिटी र पदाधिकारीलाई समानुपातिक समावेशी बनाउने गृह कार्य सहित 5 सदस्यीय समिति गठन गरेको छ। संविधान र पार्टीको विधान व्यवस्था अनुसार पार्टीका प्रत्येक कमिटीमा समानुपातिक समावेशी संख्या विभाजन गर्न स्थायी समितिले नेता देव गुरुङको नेतृत्वमा समिति बनाएको हो। समितिमा शक्ति बस्नेत, जनार्दन शर्मा, विष्णु पुकार श्रेष्ठ र गिरिराज मणि पोखरेल रहेका छन्। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। निर्वाचन आयोगले आगामी 2079 वैशाख 14 गतेका लागि स्थानीय तहको निर्वाचन गर्न सरकार समक्ष प्रस्ताव गरेको छ। तर संविधान र स्थानीय तह निर्वाचन ऐन 2073ले गरेको फरक व्यवस्थाले पनि स्थानीय तहको चुनाव कुन मितिमा गर्दा ठिक भन्ने बारे बहस छेडिएको छ। संविधानसँग बाँझिने कानून स्वतः बदर हुने भएकाले संविधान अनुसार आगामी असोज 3 देखि कार्तिक 30 गतेभित्र स्थानीय तहको चुनाव गर्न कानूनविदको सुझाव छ। दलहरूले पनि 3 तहको चुनाव एकैचोटि गर्ने वा फरक समयमा भन्ने बारे एकमत बनाइ नसकेकाले पनि स्थानीय तहको चुनाव बारेको बहस ओझेलमा परेको छ। 2079 साल चैत्र 5 गते भित्रै 753 वटै स्थानीय तहका जनप्रतिनिधिहरूको 5 वर्ष अवधि पूरा हुँदैछ। उनीहरूको अवधि थप्ने कुनै पनि कानूनी व्यवस्था अहिलेको मितिसम्म छैन। स्थानीय सरकार रिक्त रहने विषय कल्पना पनि गर्न सकिने विषय होइन। त्यसकारण आगामी वैशाख भित्रै निर्वाचन सम्पन्न गर्ने लक्ष्य रहेको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाइ छ। आउँदो 79 सालको 5 गते हाम्रा 753 वटा स्थानीय तहका जनप्रतिनिधिहरूको अवधि 5 वर्ष अवधि पूरा हुँदैछ। उनीहरूको अवधि थप्ने कुनै पनि कानुनी व्यवस्था अहिलेको मितिसम्म छैन। स्थानीय सरकार रिक्त रहने विषय कल्पना पनि गर्न सकिने विषय होइन। नयाँ संविधान जारी भएपछि 31 वैशाख 2074 मा पहिलो, 14 अषाढमा दोस्रो र 2 असोजमा तेस्रो गरेर 3 चरणमा स्थानीय तहको निर्वाचन भएको थियो। स्थानीय तह निर्वाचन ऐन 2073 को दफा
दफा 4 ले चरणबद्ध रूपमा निर्वाचन गरे पनि एउटै मितिमा निर्वाचन गरेको मानिने व्यवस्था गरेको छ। त्यस हिसाबले पहिलो चरणको निर्वाचन भएको मितिले 7 दिनपछि पदावधि गणना हुँदा 2074 जेठ 6 गतेबाट देशभरका स्थानीय तहका जनप्रतिनिधिहरूको पदावधि गणना भई 5 जेठ 2079 सम्म उनीहरूको पदावधि कायम रहने देखिन्छ। जनप्रतिनिधिहरूको पदावधि थप्ने बारे अघिल्ला ऐनहरूमा जस्तो हाल व्यवस्था नभएकाले चुनावबाट जनप्रतिनिधिहरू बहाल नभई 6 जेठ 2079 देखि देशभरका स्थानीय तह जनप्रतिनिधि विहीन हुनेछन्। संविधानको धारा 215 को उपधारा 6 मा स्थानीय तहको अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र सदस्यको पदावधि निर्वाचित भएको मितिले 5 वर्षको हुनेछ भन्ने व्यवस्था छ। संविधानको धारा 225 मा स्थानीय तहका व्यवस्थापिका गाउँ र नगरसभा सम्बन्धी व्यवस्था छ। त्यसमा भनिएको छ गाउँसभा र नगरसभाको कार्यकाल निर्वाचन भएको मितिले 5 वर्षको हुनेछ। त्यस्तो कार्यकाल समाप्त भएको 6 महिनाभित्र अर्को गाउँसभा र नगरसभाको निर्वाचन सम्पन्न गर्नुपर्नेछ। संविधान बाहेक स्थानीय तह निर्वाचन ऐन 2073 मा पनि निर्वाचन मितिका बारेमा व्यवस्था छ। ऐनको दफा 3 मा सदस्यको निर्वाचन गाउँसभा वा नगरसभाको कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अगाडि हुनेछ भन्ने व्यवस्था छ। स्थानीय तहको प्रमुख, उपप्रमुखदेखि वडा सदस्यहरूलाई एकमुष्ट रूपमा सो दफामा सदस्य भनी सम्बोधन गरिएको देखिन्छ। यसले गर्दा पनि निर्वाचन आयोगलाई उसले प्रस्ताव गरेको मितिमा स्थानीय तहको चुनाव गर्न कठिन हुने ठान्छन् संविधानविद डाक्टर चन्द्रकान्त गेवाली। अहिलेको स्थानीय तहको निर्वाचनको सम्बन्धी ऐन 2073 को दफा 3 ले चाहिँ निर्वाचनको कार्यकाल समाप्त भएको मिति भन्दा 2 महिना अगाडि नै निर्वाचन गर्न सकिनेछ भनेर ऐनमा राख्यो। त्यही प्रावधान बमोजिम नै उहाँहरूको त्यो मनसायबाट यो राख्नु भएको होला। तर स्थानीय तहको निर्वाचनको कार्यकाल भनेको 2079 साल वैशाखको 30 गते मात्र समाप्त हुन्छ। त्यसभन्दा पूर्व उसको चाहिँ निर्वाचन गरियो भने कार्यकाल समाप्त नहुँदै नै निर्वाचन गर्नुपर्ने स्थिति हुँदाखेरि संविधानसँग बाजिन्छ। स्थानीय तहको निर्वाचन सम्बन्धी ऐन 2073 को दफा 3 ले निर्वाचनको कार्यकाल सकिएको मिति भन्दा 2 महिना अगाडि निर्वाचन गर्न सकिने व्यवस्था गरेको छ। कार्यकाल समाप्त हुनु अगावै निर्वाचन गर्नुपर्ने स्थिति आए यो संविधानसँग स्वत बाजिन्छ। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन 2079 साल वैशाख 14 गते हुनुपर्छ भनी सरकारलाई गरेको प्रस्ताव संविधान सम्मत नभएको संविधानविद डाक्टर गेवाली बताउनुहुन्छ। 5 वर्षको कार्यावधि चाहिँ ईश्वर साथ संविधानले राखेको छ। कार्यवधि समाप्त भयो भने कार्यकाल समाप्त भएको 6 महिनाभित्र निर्वाचन सम्पन्न गर्नुपर्ने छ भनेर त्यसरी बाध्यतामा राखिसकेपछि कार्यकाल नसकिँदै निर्वाचन गर्ने परिकल्पना त संविधानले गर्दै गरेन। कार्यकाल सकिए पछाडि पनि 6 महिनाको भित्र चाहिँ निर्वाचन गर्न सकिनेछ भनेर संविधानले नै म्यान्डेट दिएको अवस्था देखिन्छ। त्यसकारणले कार्यकाल समाप्त हुनुभन्दा पूर्व त निर्वाचन आयोगले जुन कानूनलाई टेकेर गर्न खोजियो त्यो यदि निर्णय गर्यो भने पनि या सरकारले सिफारिस गरेर त्यसलाई उसले निर्णय गर्यो भने पनि त्यो चाहिँ संविधान सम्मत हुँदैन, त्यो संविधानसँग बाजिन्छ। स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरूको पदावधि सकिएपछि कहिले निर्वाचन गर्ने भन्नेमा संविधान र ऐनको व्यवस्थामा भएको भिन्नताले पनि केही अन्यल थपेको छ। तर तीनै चरणको निर्वाचन एकैपल्ट गराउने भए 2079 साल असोज 3 गतेदेखि कार्तिक 30 गते भित्र चुनाव गराउन उत्तम हुने राय संविधानविद गेवालीको सुझाव छ। यस समयमा निर्वाचन हुने भए सबैको कार्यकाल पनि सकिने र संविधानको पनि परिपालना हुने वहाँको ठहर छ। अब 79 साल असोजको 3 देखि कार्तिकको 30 गतेसम्म चाहिँ गरियो भने संविधान सम्मत हुन्छ, सबैको कार्यकाल पनि समाप्त हुन्छ। 6 महिना भित्र गर्न सकिने भन्ने प्रोस्पेक्टिभ तरिकाले राखिएको संविधानको प्रोग्रेसिभ व्याख्या गरेर त्यो बीचमा पनि गर्न सकिने हुनाले त्यो संविधान सम्मत हुन्छ। तर कार्यकाल समाप्त भन्दा पूर्व नै निर्वाचन गर्ने भन्ने संविधानले परिकल्पना गरेन। कानूनमा लेखिएको कुरा पनि संविधानसँग बाजिन्छ। स्थानीय तहको निर्वाचनका बारेमा आयोगले आफ्नो सुझाव सरकारलाई दिए पनि दलहरू बीच चुनाव कहिले र कसरी भन्ने बारे एकमत छैन। सबै तहको चुनाव एकैपल्ट गर्नुपर्ने राय र फरक समयमा हुनुपर्ने तर्कहरू दलभित्रै छन्। यसले पनि निर्वाचन आयोगलाई चुनावी तयारी थाल्न समस्या पैदा भएको छ। चुनावको मिति घोषणा पूर्व कानूनी दायरा र दलहरू बीचको सहमति पनि उत्तिकै महत्वपूर्ण छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर सविस्तार। रौतहटको गरुडा नगरपालिका 1 स्थित जयनगर सडक खण्डमा भारतीय नम्बरको जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। 3 जना घाइते भएका छन्। दुर्घटनामा गढीमाई नगरपालिका 3 का 16 वर्षीय शेख नौशाद, 22 वर्षीय शेख
सैनुल्लाह, 55 वर्षीय मारुफ मिया अन्सारी र 25 वर्षीय शेख छोटुको मृत्यु भएको हो। एकजनाको शनाखत हुन बाँकी छ। जन्ती बोकेको जीप तीव्र गतिका कारण बिजुलीको पोलमा ठोक्किएर दुर्घटनामा परेको इलाका प्रहरी कार्यालय गरुडाका प्रहरी नायब उपरीक्षक श्रीराम भण्डारीले जानकारी दिनुभयो। घाइते 3 जनाको गरुडा स्थित ग्रान्डी अस्पतालमा उपचार भइरहेको हाम्रा सहकर्मीले जनाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। प्रतिकूल मौसमका कारण काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा आज दिनभर मौसम बदलिरह्यो। बिहानैदेखि बाक्लो तुवालो लागेर भिजिबिलिटी कम हुँदा दिउँसो केही समय काठमाडौँ सहित मुलुकका अधिकांश विमानस्थलमा उडान समेत प्रभावित बनेको थियो। यसै सन्दर्भमा हामीले मौसम पूर्वानुमान महाशाखाका मौसमविद राजु प्रधानाङ्गसँग मौसममा देखिएको बदलीको कारण के हो भनेर सोधेका छौँ। यसको मुख्य कारण चाहिँ पश्चिमी निम्नचापीय प्रणालीको प्रभाव नेपालमा परेर देखिएको हो र यसको प्रभावले गर्दाखेरि यति बेला देशभरि नै बदलीको अवस्था रहेको छ हैन। र विशेष गरी आज बेलुका र भोलि चाहिँ देशभरि नै बदलीको अवस्था रहने र देशको उच्च पहाडी र हिमाली भूभागका अधिकांश स्थानहरूमा हल्कादेखि मध्यम हिमपात हुने साथसाथै पहाडी तथा तराई भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना पनि देखेको छ। अहिले तत्काल शीतलहरको सम्भावना चाहिँ हुँदैन हैन। जब यो प्रणाली सकिन्छ त्यसपछिको वायुमण्डलीय अवस्था यदि शीतलहरको लागि अनुकूल रह्यो भने चाहिँ शीतलहरको चाहिँ आउन सक्ने सम्भावना चाहिँ रहन्छ। यसमा चाहिँ कस्तो हुन्छ अहिले जस्तो वर्षा हुन सकेको छैन हैन। त्यो हुनाले धुम्म परेको जस्तो देखिन्छ हैन। बिहानदेखि नै खासै भिजिबिलिटी पनि खासै इम्प्रुभ भएको चाहिँ छैन हैन। यसमा चाहिँ यो वायुमण्डलमा अब धुलोका कणहरू पनि हुन्छन् हैन। त्यो पनि सेटल भएको हुँदैन। यदि वर्षा भएको खण्डमा चाहिँ ती कणहरू सेटल भएर हैन भिजिबिलिटीमा इम्प्रुभ हुने पनि सम्भावना चाहिँ रहन्छ। तत्काल वर्षाको सम्भावना पनि छ। वर्षाको सम्भावना आज बेलुका र भोलि दिउँसो चाहिँ धेरै सम्भावना रहेको देखिन्छ। विशेष गरी देशका लगभग धेरै स्थानहरूमा नै हल्का वर्षाको सम्भावना देखिन्छ भने थोरै स्थानहरूमा मध्यम वर्षा पनि हुने सक्ने सम्भावना छ। सामान्यतः यो हिउँदयमा वर्षा नै कम मात्रामा हुने गर्दछ हैन। वर्षभरिमा नै सबैभन्दा थोरै वर्षा हुने समय हो यो र यसमा वर्षा गराउने प्रणाली भनेको पश्चिमी निम्नचापीय प्रणाली हो र जुन अहिले आइसकेको पनि छ र प्रभाव पारिरहेको छ हैन। तर वर्षा चाहिँ अहिले एकदम थोरै स्थानहरू मात्रै भएको छ र क्रमिक रूपमा यो नेपालमा बढ्दै आइरहेको छ हैन। प्रणाली प्रवेश गर्दैछ। त्यो एक क्रममा चाहिँ बिस्तारै देशका विभिन्न स्थानहरूमा वर्षा चाहिँ हुने सम्भावना बढ्दै जान्छ। भारी हिमपातको सम्भावना चाहिँ कुन कुन स्थानमा देखिएको छ? विशेष गरी यो प्रणाली ठुलो प्रणाली भएको हुनाले र यस्तै देशभरि नै प्रभाव पार्ने हुनाले देशभरिकै उच्च पहाडी हिमाली भूभागमा चाहिँ यस्तै हिमपात चाहिँ गराउने देखेको छ। त्यो हुनाले उक्त भेगमा बसोबास गर्ने बासिन्दाहरूले सर्वसाधारणहरूले सावधानी अपनाउनु पर्ने देखिन्छ। मौसममा देखिएको प्रतिकूलता कहिलेसम्म जारी रहन्छ? हजुर, यसको प्रतिकूलता भोलिसम्म जारी रहन्छ र पर्सि बिहिबारबाट क्रमिक रूपमा सुधार हुँदै जाने अवस्था हुने देखिन्छ। सिराहामा राजमार्ग क्षेत्रमा जारी गरिएको निषेधाज्ञाको अवज्ञा गर्दै जनमत पार्टीका कार्यकर्ताहरूले मिर्चोया स्थित कटारी चोकमा प्रदर्शन गरेका छन्। प्रशासनले पूर्व पश्चिम राजमार्ग र सिराहा चोहरवा सडक खण्डमा 2 दिनका लागि निषेधाज्ञा जारी गरेको छ। जनमत पार्टीका कार्यकर्ताले निषेधाज्ञा तोड्दै आज दिनभर जसो जुलुस प्रदर्शन गरेका थिए। लाठी बोकेर प्रदर्शनमा उत्रिएका उनीहरूको भिडलाई तित्तर-बित्तर पार्न प्रहरीले केही सेल अश्रु ग्यास समेत प्रहार गरेको थियो। सीके राउत नेतृत्वको जनमत पार्टीले आज र भोलि 2 दिन सिराहा बन्दको घोषणा गरेपछि स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको थियो। आज र भोलि बिहान 5 बजेदेखि बेलुका 7 बजेसम्म निषेधाज्ञा लागू गरिएको छ। औरही गाउँपालिकाले किसानमाथि दर्ता गरेको मुद्दा फिर्ता लिनुपर्ने, पक्राउ परेका किसानलाई रिहा गर्नुपर्ने लगायतका माग गर्दै जनमत पार्टीले प्रदर्शन गर्दै आएको छ। यसैबीच सिराहाका 6 राजनीतिक दलले संयुक्त विज्ञप्ति जारी गरी पक्राउ गरेकालाई रिहाई गर्न, बन्द हडताल फिर्ता तथा प्रशासनद्वारा लगाइएको निषेधाज्ञा फिर्ता लिई जनजीवन सहज बनाउन माग गरेका छन्। एमालेबाट विभाजित भई गठन भएको नेकपा एकीकृत समाजवादीले वामपन्थी घटकसँग एकता गर्ने नीति अनुसार तत्कालीन समयमा माओवादीबाट विद्रोह गरेको समूहसँग एकीकरण गरेको छ। एकीकृत समाजवादी र नेकपा जनवादी बीच काठमाडौँमा आज पार्टी एकीकरणको घोषणा गरिएको हो। माओवादीबाट अलग भएका देवेन्द्र सिंह महत्वा
नेतृत्वको नेकपा जनवादी गठन भएको थियो। पार्टी एकता कार्यक्रममा बोल्दै एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले एमाले नेतृत्व गलत दिशामा गएकाले आफूहरूले विद्रोह गरेर नयाँ पार्टी स्थापना गरेको बताउनुभयो। कार्यक्रममा बोल्दै दुवै पार्टीका नेताहरूले समाजवादी आन्दोलनलाई अघि बढाउने प्रतिबद्धता जनाएका छन्। प्रहरी कारबाहीबाट संकलन हुने राजस्वको रकम ह्वात्तै बढेको छ। गत आर्थिक वर्षको 5 महिना र चालु आर्थिक वर्षको सोही अवधिको तुलना गर्दा राजस्व 106% भन्दा बढीले वृद्धि भएको नेपाल प्रहरीले जनाएको छ। चालु आर्थिक वर्षको 5 महिनामा मात्र 2 अर्ब 20 करोड 82 लाख 60 हजार 872 रुपियाँ राजस्व संकलन भएको हो। अघिल्लो आर्थिक वर्षको पहिलो 5 महिनामा 1 अर्ब 6 करोड 81 लाख 29 हजार 551 रुपियाँ संकलन भएको प्रहरीका प्रवक्ता एसएसपी वसन्त कुँवरले जानकारी दिनुभयो। सबैभन्दा धेरै राजस्व संकलन सुन बरामदबाट भएको देखिएको छ। 5 महिनामा सुनबाट मात्र 85 करोड 61 लाख 55 हजार 791 रुपियाँ संकलन गरिएको छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 340%ले बढी हो। आर्थिक वर्ष 2077-78 मा 19 करोड 42 लाख 37 हजार 987 रुपियाँ संकलन गरिएको थियो। यस्तै ट्राफिक कारबाहीबाट संकलन हुने राजस्वमा पनि ह्वात्तै वृद्धि भएको छ। नेपाल प्रहरीले दिएको जानकारी अनुसार 63%ले राजस्वमा वृद्धि भएको हो। ट्राफिक कारबाहीबाट चालु आर्थिक वर्षको 5 महिनामा 57 करोड 60 लाख 55 हजार रुपियाँ संकलन भएको एसएसपी कुँवरले जानकारी दिनुभयो। सरकारले कोरोना भाइरस संक्रमण विरुद्धको खोपमा पहुँच वृद्धि गराएसँगै दैनिक 5 लाख बढीले खोप लगाउन थालेका छन्। संक्रमण विरुद्धको खोप आयात हुने क्रम बढेसँगै दैनिक 5 लाख जनालाई खोप लगाउन सुरु गरिएको मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले बताउनुभयो। हाल नेपालमा भेरोसेल, कोभिसिल्ड, जोन्सन एन्ड जोन्सन तथा मोडेर्ना खोप कार्यक्रम जारी छ। यसैबीच पछिल्लो 24 घण्टामा 264 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 12,566 जनाको कुल परीक्षणका क्रममा सो संख्यामा संक्रमित थपिएका हुन्। सोही अवधिमा 260 जना संक्रमण मुक्त भएका छन्। संक्रमणका कारण थप 2 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको 16 करोड रुपियाँ हिनामिना भएको विषयमा प्रहरीले छानबिन गरिरहेको छ। ब्याङ्कका सिइओ नवीन सुवेदीले परिवारका सदस्यको सञ्जाल बनाएर ब्याङ्कको 16 करोड मुनाफा रेमिटेन्सबाट आएको देखाएर हिनामिना गरेको उजुरीपछि मोरङ प्रहरी र केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान सुरु गरेको हो। बैठकको जेनरल सर्भिस डिपार्टमेन्ट प्रमुख हिमाल ब्याङ्कका जेनरल सर्भिस डिपार्टमेन्ट प्रमुख हिमाल भट्टराईसँग मिलेर सिइओ सुवेदीले रकम हिनामिना गरेको उजुरी नेपाल राष्ट्र ब्याङ्कमा परेको थियो। भट्टराई सिइओ सुवेदीका फुपूका छोरा भएको प्रहरीले जनाएको छ। सुवेदीले ठूलो बुवाकी छोरी झापा गौरादहकी बबिता सुवेदीको नाममा भट्टराईलाई फर्जी खाता खोल्न लगाएर 14 करोड निकालेको उजुरी दिने कर्मचारीको दाबी छ। सिइओ सुवेदीले नै भट्टराई विरुद्ध यसअघि नै जिल्ला प्रहरी कार्यालय मोरङमा उजुरी दिएका थिए। प्रहरीले मङ्सिर 19 गते भट्टराईलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। भट्टराई विरुद्ध पौष 2 गते ब्याङ्किङ कसुर मुद्दा दर्ता भएको छ। सोलुखुम्बुमा निर्माणाधीन सोलु दुधकोशी जलविद्युत आयोजनामा कार्यरत 2 इन्जिनियरको मृत्यु भएको विषयमा छानबिन गर्न सरकारले समिति गठन गरेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सहसचिव चिरञ्जीवी चटौटको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरिएको हो। आयोजनामा कार्यरत इन्जिनियर अछामका 26 वर्ष सुभाष राज रेग्मी र कन्सल्टेन्ट इन्जिनियर काभ्रेका 29 वर्ष अर्जुन थापाको पाइप परीक्षणका क्रममा पाइप फोड्दा 2 दिन अघि मृत्यु भएको थियो। कान्तिपुर डायरीमा अब जुम्ला डायरीको पालो। जुम्ला डायरीबाट एलपी देवकोटाको नमस्कार। जुम्लामा सञ्चालित ट्युसन सेन्टरमा अध्ययनरत बालबालिकालाई मोडर्ना खोप लगाइने भएको छ। 5वटा ट्युसन सेन्टरमा अध्ययनरत 12 देखि माथि र 18 वर्ष मुनिका बालबालिकालाई मोडर्ना खोप लगाइने तन्नाथ नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख क्षेत्र बहादुर महतले बताउनुभयो। ट्युसन सेन्टरमा अध्ययनरत बालबालिकालाई सहित विद्यालय क्षेत्रभन्दा बाहिर रहेका सबै बालबालिकालाई पुस 24 गतेसम्म मोडर्ना खोप लगाउने निर्णय गरिएको हो। चोरीका घटनामा संलग्न रहेको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा स्थानीय 27 वर्षका कर्ण कुमार र चन्द्र नेपाली चार्की छन्। प्रहरीले चोरीको सामान किन्ने 2 जनालाई समेत नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय इन्स्पेक्टर युवन कुमार चौधरीले बताउनुभयो। उनीहरू विरुद्ध चोरी मुद्दामा थप अनुसन्धान भइरहेको उहाँले बताउनुभयो।
पछिल्लो समय जुम्लामा स्वास्थ्य संस्थामा सुत्केरी हुनेको संख्या बढेको छ। स्वास्थ्य संस्थामा सुत्केरी गराउँदा आमा र बच्चा दुवैको अवस्था सुरक्षित हुने भएकाले घरमै सुत्केरी गराउने दरमा कमी आएको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख कृष्ण सापकोटाले बताउनुभयो। जिल्ला जनस्वास्थ्य कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 77-78 मा 2123 जना गर्भवतीले स्वास्थ्य संस्थाबाट सुरक्षित प्रसुति सेवा लिएका छन्। सन्नाथ नगरपालिकामा सामाजिक व्यवहार परिवर्तन तथा कोभिड-19 विरुद्ध सचेतना अभियान सञ्चालनका लागि युवा परिचालन गरिने भएको छ। युनिसेफ नेपालको सहयोगमा बास नेपालद्वारा सञ्चालित विकासका लागि सञ्चार कार्यक्रम अन्तर्गत युवा समूह गठन गरी क्षमता वृद्धिका लागि अभिमुखीकरण थालिएको छ। हवस् त, जुम्ला डायरी आजलाई यति नै। एलपी देवकोटालाई बिदा दिनुहोस्। नमस्कार। जुम्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार। राष्ट्र बैंकको पछिल्लो नीतिले आफूहरू मारमा परेको मोरङ व्यापार संघमा आबद्ध व्यवसायीहरूले गुनासो गरेका छन्। नेपाल आर्थिक पत्रकार संघ नाफिजले आयोजना गरेको प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रममा प्रदेश 1 का उद्योगी व्यवसायीहरूले राष्ट्र बैंकको पछिल्लो नीतिले आफूहरू समस्यामा परेको बताएका हुन्। व्यापार संघका अध्यक्ष प्रकाश मुण्डराले बैंकिङ प्रणालीमा तरलता अभाव हुँदा नगद प्रवाहमा समस्या भई व्यापार सङ्कटमा परेको बताउनुभयो। एलसी नखोल्ने, पास भइसकेको कर्जा नदिने, पुरानो कर्जाको ब्याज दर बढाएर भुक्तानीको लागि ताकेता गर्ने बैंकको नीतिका कारण व्यापारीहरू हतोत्साहित भएको उहाँको भनाइ छ। व्यापारीहरूले बैंकबाट वित्तीय समर्थन पाउन नसकेको अवस्थामा राष्ट्र बैंकले पछिल्लो पटक आयातमा गरेको नियमनले व्यापार नै बन्द हुने अध्यक्ष मुण्डदाले बताउनुभयो। बोट सुकेर मर्ने रोगका कारण जुनारका बगैँचामा क्षति हुन थालेपछि सिन्धुलीका किसान मारमा परेका छन्। गोलन्जोर सुनकोशी फिक्कल गाउँपालिकाका बगैँचामा जुनार सुन्तलाका बोटहरू धमाधम सुकेर मर्न थालेको हो। सुन्तला जातको फलफूलमा सिट्रस ग्रीनिङ अर्थात् बोट सुकेर मर्ने रोगको प्रकोप बढेर जुनार सुन्तलाको बगैँचा मासिँदै गएको केन्द्रीय जुनार संघका अध्यक्ष दीपक कोइरालाले जानकारी दिनुभयो। धितोपत्र बजारमा आज सामान्य गिरावट आएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 2.66 अङ्कले घटेर 2518.99 बिन्दुमा पुगेको छ। नेप्से सामान्य अङ्कले घटे पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा भारी गिरावट आएको छ। नेप्सेमा आज कुल 230 कम्पनीका 42,000 कारोबारबाट 58,28,000 किता शेयर किनबेच भए, जस अन्तर्गत 3 अर्ब 12 करोड 55 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। हिजो 69 अङ्कले घटेको नेप्सेमा 5 अर्ब 60 करोड 74 लाख रुपैयाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कारोबारमा आएका 13 मध्ये 7 वटा उपसमूहको परिसूचक ओह्रालो लागेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। अस्ट्रेलियाको सिडनीमा एक प्रयोगशालाले सयौं मानिसहरूलाई कोरोना परीक्षणमा गलत रिपोर्ट दिएको पाइएको छ। परीक्षण गर्न गएका उनीहरूलाई कोभिड भए पनि नभएको रिपोर्ट दिएको बीबीसीले जनाएको छ। कोरोना भाइरसका संक्रमितहरू बढ्दै गएको सो क्षेत्रमा क्रिसमसको समयमा यस्तो गलत रिपोर्ट दिएको हो। प्रभावित मध्ये केहीले अन्यलाई पनि कोरोना भाइरस सरेको हुन सक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। गलत रिपोर्ट दिने प्रयोगशालाले विज्ञप्ति निकाल्दै माफी मागेको छ। यसैबीच अस्ट्रेलियाका वैज्ञानिकले कोरोना भाइरसको संक्रमणबाट बच्नका लागि नाकमा लगाइने नेजल स्प्रेको परीक्षण शुरू गरेका छन्। अस्ट्रेलियामा दैनिक हजारौं संख्यामा नयाँ संक्रमण देखिरहेको सन्दर्भमा यो परीक्षण सफल भए भ्याक्सिनको साथमा भाइरस संक्रमणका लागि प्रयोगमा ल्याइनेछ। नेजल स्प्रेको परीक्षणमा अस्ट्रेलियामा रहेको मेलबर्न युनिभर्सिटी, मोनास युनिभर्सिटी लगायत विश्वविद्यालयका साथै अन्य अनुसन्धान संस्थाका अनुसन्धानकर्ता सम्मिलित हुने बताइएको छ। यद्यपि यसको सफलता र बजारमा आउने प्रयोगका लागि भने अझै कम्तीमा 6 महिना कुर्नुपर्नेछ। मध्य अमेरिकी राष्ट्र निकारागुआले ताइवानको पूर्व दूतावास र कूटनीतिक कार्यालय कब्जा गरी चीनलाई हस्तान्तरण गरेको छ। केही समय अघि मात्रै ताइवानसँग सम्बन्ध तोडेको निकारागुआले दूतावास र कूटनीतिक कार्यालय चीनकै सम्पत्ति भएको उल्लेख गर्दै हस्तान्तरण गरेको हो। यसअघि राष्ट्रपति ड्यानियल ओर्टेगा सरकारले एक चीन नीतिलाई अवलम्बन गर्दै चीन सरकारलाई मात्र मान्यता दिने भन्दै ताइवानसँग सम्बन्ध तोडेको थियो। ताइवानले निकारागुआ छोड्नु अघि ती सम्पत्ति मानागुआ स्थित रोमन क्याथोलिक चर्चलाई दिन खोजेको थियो, तर निकारागुआले आफ्नो स्वामित्वमा नरहेको सम्पत्ति दान दिनु गैर कानुनी भन्दै रोकिएको थियो।
अब खेल समाचार। एबीसी एसियन सेन्ट्रल जोन भलिबल च्याम्पियनसिप अन्तर्गत महिलातर्फको उपाधि नेपालले लगातार दोस्रो पटक जितेको छ। बंगलादेशको ढाकामा आज उज्बेकिस्तानलाई 3-2 को सेटमा हराउँदै नेपालले दोस्रो पटक च्याम्पियन बनेको हो। नेपालले उज्बेकिस्तानमाथि 26-24, 24-26 र 25-15, 22-15 र 15-10 ले जित निकाल्न सफल भयो। यससँगै नेपाल अपराजित रहँदै च्याम्पियन बनेको हो। नेपालले यसअघि श्रीलङ्का, मालदिप्स, बंगलादेश र उज्बेकिस्तान र किर्गिस्तानलाई पनि पराजित गरेको थियो। नेपाली महिला टोलीले 2 वर्ष अघि मालदिप्सलाई पराजित गर्दै उपाधि जितेको थियो। यसैबीच नेपालले पुरुषतर्फ तेस्रो स्थानको खेलमा उज्बेकिस्तानसँग नेपाल पराजित भएको छ। उज्बेकिस्तानले 25-15, 25-17 र 25-21 को सोझो सेटमा नेपाललाई हराएको हो। नेपाल क्रिकेट संघ क्यानले नियुक्त गरेका नेपाली क्रिकेटका मुख्य प्रशिक्षक बुबुदु दशानायके नेपाल आइपुगेका छन्। यसअघि पनि सन् 2011 देखि 15 सम्म नेपाली टिमलाई प्रशिक्षण गराएका मुख्य प्रशिक्षक दशानायकेले आज नेपाल आइपुगेका हुन्। दशानायकेलाई विमानस्थलमा क्यानका क्रिकेट म्यानेजर विनोद दासले स्वागत गरेका थिए। विमानस्थलमा सञ्चारकर्मीसँग बोल्दै प्रशिक्षक दशानायकेले पुनः नेपाली टोलीको जिम्मेवारी सम्हाल्न पाएकोमा खुशी व्यक्त गरे। साथै नेपालको चुनौती सामना गर्न पनि आफू तयार रहेको बताए। क्यानको बोर्ड बैठकले गत मङ्सिर 25 गते मुख्य प्रशिक्षकको रूपमा अनुमोदन गरेपछि दशानायकेले पुनः नेपाली टोली सम्हाल्ने जिम्मेवारी पाएका हुन्। युएईमा जारी अन्डर 19 एसिया कप क्रिकेट अन्तर्गत आफ्नो दोस्रो खेलमा नेपाल कुवेतसँग 1 विकेटले पराजित भएको छ। शारजाहमा भएको खेलमा कुवेतले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको नेपालले कुवेत सामु 240 रनको लक्ष्य प्रस्तुत गरेको थियो। नेपालले 42.3 ओभरमा सबै विकेट गुमाई 239 रन बनाएको थियो। जवाफी ब्याटिङ गरेको कुवेतले 48.5 ओभरमा 9 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको हो। कुवेतको जितमा कप्तान मित भावसारले सर्वाधिक 175 रन बनाए। यसअघि समूह बी मा रहेको नेपाल पहिलो खेलमा श्रीलङ्कासँग 60 रनले पराजित भएको थियो। सँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। सुरज र इन्द्र लक्ष्मी बिदा हुन्छौं। नमस्कार।